कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते तपाईलाई। तपाईको छोटो परिचय। फेरि पनि यहाँहरु सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ आशिष तामाङ। हाल म चौखेलमा बसिरहेको छु र हाल चाहिँ म डान्स प्रशिक्षकको रूपमा काम गरिरहेको छु। मेरो नाम बबुल कृष्ण बाटी हो। म 82 मा बस्छु अनि म चाहिँ मेरो प्रोफेसन चाहिँ स्टुडेन्ट हो। यो भिडियोग्राफी तालिम हुँदैछ भनेर तपाईले कहाँबाट जानकारी पाउनु भयो? मैले साथीहरु र फेसबुकबाट थाहा पाएको मैले तालिम हुँदैछ भनेर। मलाई यो भिडियोग्राफी ट्रेनिङको जानकारी चाहिँ मेरो साथीबाट पाएको थिएँ मैले। मलाई साथीले मलाई फेसबुक पोस्टमा उले यसको जुन यो पोस्ट चाहिँ उले मलाई शेयर गरेको थियो अनि त्यही हेरेर म यहाँ साथसँगै आएको। तालिम लिनुको उद्देश्य चाहिँ के छ? मेरो तालिम उद्देश्य चाहिँ भिडियोमै लाग्नु हो। वेडिङ भिडियोग्राफीहरु गर्न, त्यो अरु जात्राहरुको भिडियोहरु बनाउन, डकुमेन्ट बनाउनु हो। अनि यो तालिमले तपाईको प्रोफेसनल लाइफमा कतिको भूमिका खेल्छ जस्तो लाग्छ? धेरै जस्तो लाग्छ मलाई। हाम्रो इन्जिनियरिङ सेक्टरमा पनि भिडियोहरु बनाइराख्नु पर्छ। यसले मलाई धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई। यो तालिमले त मेरो प्रोफेसनल लाइफमा ठुलो भूमिका खेल्छ भन्नु, किनभनेदेखि म डान्स प्रशिक्षक नि मैले अघि नै भनिसके। अनि मेरो मेन एम चाहिँ मेन टार्गेट चाहिँ यही नै थियो, भिडियोग्राफी सिकेर मेरो डान्स भिडियोहरु बनाउँछु भनेर। त्यही भएर यसले ठुलो इम्प्याक्ट पार्छ मेरो करियरमा चाहिँ। तालिम अवधिभरमा तपाईले कस्तो अनुभूति गर्नुभएको छ? तालिम अवधिभरि त मलाई एकदमै रमाइलो लाग्यो। धेरै नयाँ कुराहरु पनि सिक्न पाएँ। धेरै नयाँ कुराहरु थियो। अब हामीले चाहिँ के सोच्थ्यौं भनेदेखि पहिला भिडियोग्राफी भन्ने बित्तिकै क्यामेरा लियो गयो कुनै कुराहरु खिच्यो। तर जब यहाँ आइसकेपछि चाहिँ कोड भित्री रूपमै थ्योरीदेखि लिएर नले सबै कुरा पाएँ। एकदमै रमाइलो लाग्यो। अनि तालिम लिनु अगाडि छ नि, तालिममा आउनु अगाडि तपाईले जुन एउटा अपेक्षा राख्नु भएको छ नि, राख्नुहुन्छ सबैले। अनि यो तालिम लिइसकेपछि तालिममा बसिराख्दाखेरि त्यो अपेक्षा अनुसार पूर्ति भएको छ कि छैन जस्तो लाग्छ तपाईको विचारमा? एकदमै धेरै नै भएको छ। अब एक्सपेक्टेसन चाहिँ एक्सपेक्टेसन अब यति धेरै एक्सपेक्ट गरेको थिएन, तर एक्सपेक्टेसन भन्दा नै बढी नै मिट भइसकेको छ। अब मैले चाहिँ नर्मली सोचेको थिएँ अब जाने कुन एंगलमा खिचिन्छ त्यो विषयमा मात्र जानकारी हुन्छ होला भन्ठानेको थिएँ। तर जब यहाँ आए थ्योरिटिकली अब क्यामेरामा के कस्तो कुराहरु हुन्छ, हामीले भिडियो सुट गर्दाखेरि के कुराहरु मिलाउनु पर्छ, एक्सपोजरदेखि लिएर सबै कुराहरुको विषयमा जानकारी पाएँ। अनि एक्सपेक्टेसन भन्दा नै धेरै कुरा नै हासिल गर्न पाएको छु मैले चाहिँ। भक्तपुरको कला संस्कृति र सम्पदालाई संरक्षण गर्नलाई यो ट्रेनिङले कतिको सकारात्मक भूमिका खेल्छ जस्तो लाग्छ? यो ट्रेनिङले मलाई जहाँसम्म लाग्छ धेरै नै त्यो रोल खेल्छ। किनभने हामीले भिडियो ट्रेनिङ लिइसकेपछि हामीले जात्राहरुको त्यो भिडियो बनाएर डकुमेन्ट जस्तै बनाएर त्यो उसलाई इन्टरनेसनलमा पनि पठाउन मिल्छ। जसले गर्दा अब हाम्रो हुन लागेको छ भिजिट नेपाल 2020 उसलाई पनि प्रमोसन जस्तो पनि हुन्छ। अनि फ्युचर हाम्रो जात्राहरु कहिलेकाहीँ त्यो लुप्त हुन्छ नि, उलाई हामीले रेफरेन्सको टाइम पनि लिन मिल्छ। अनि भिडियोग्राफी सिक्न चाहने नयाँ प्रशिक्षार्थीहरुलाई तपाईको अनुभवको आधारमा के भन्न चाहनुहुन्छ? मेरो अनुभवमा हरेक विद्यार्थी घर एक नाममा भिडियोग्राफर हुनै पर्छ। जसले गर्दा हाम्रो इम्पोर्टेन्ट मोमेन्टहरु हुन्छ लाइफमा त्यो हामीले क्याप्चर गरेर राख्न सक्छौं। क्याप्चर भएपछि हाम्रो फ्युचर युज हुन्छ, हामीलाई त्यो याद हुन्छ। त्यही भएर अलि इम्पोर्टेन्ट जस्तो मान्छु म चाहिँ हरेक घरमा एउटा भिडियोग्राफर चाहिँ। अनि यो ट्रेनिङको विधि चाहिँ प्रशिक्षण विधि चाहिँ तपाईलाई कस्तो लाग्यो? मलाई राम्रो लाग्यो। सर चाहिँ सिरियली वाइज जानु भयो हैन, हामीलाई गाह्रो नहोस् भनेर टाइम टु टाइम हामी स्लो भयो स्लो, फास्ट भयो फास्ट, जुन चाहिँ हामीले सिकेका छौं पहिला पनि त्यसलाई चाहिँ फास्टमा जानु भयो। थाहा नभएको चिज चाहिँ उहाँले डिटेलमा हामीलाई भन्नु भयो हैन, त्यही भएर राम्रो लाग्यो मलाई। अन्तमा यो आयोजक भक्तपुर साकोसलाई तपाईले के भन्न चाहनुहुन्छ? मलाई चाहिँ राम्रो लाग्यो भक्तपुर साकोले यस्तो कार्यक्रम फेरि गरिरहोस् भविष्यमा हैन, अनि सक्सेसफुल हुँदै गरोस् जहिले, त्यही लाग्छ मलाई। अनि आज तपाई भिडियोग्राफी तालिम अन्तर्गत नै यो प्र्याक्टिकलको रूपमा
यो नगरकोट बोजनी होटेलमा आइराख्नु भएको छ आजको दिनभरिको अनुभव तपाईँलाई कस्तो लाग्यो अनुभव त राम्रै छ गाह्रो पनि भयो आफूलाई लास्टमा 3 घन्टा सुटिङ गर्यो भिडियो आउटपुट हुँदा 5 मिनट जस्तो आएको जस्तो फिल भयो काम चाहिँ धेरै रमाइलो भयो धन्यवाद टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद मैले पनि